यस्तो फुटेज तलबाट आयो होइन, यो तलबाट आयो बहिनी होइन, आनन्दसँग आइरहेछ ऊ, मानौ तपाईँको अब दुध सुध किन्न यताउता होइन, बिहानको समय बिहानको समयमा दुध बिस्कुट किन्न आएको है, यो यो आयो मजाले आयो, उसले हेरिरहेछ, उसलाई सबभन्दा पहिला चाहिँ आँखा केमा गयो, ज्याकेट र पेन्टमा गयो, अब साइज पनि ठ्याक्कै मिल्ने रहेछ भन्ने उसले सोच्यो होला, एउटा काल्पनिक कुरा भनौँ न होइन, सर्ट आयो अनि आएर यहाँ कुनाबाट उसले हेऱ्यो, हेरेर यो कुनाबाट उसले ट्राई गर्यो तान्नुको लागि, भित्र गेटभित्र किन पस्नु पर्यो होइन, फर्क्यो होइन, गेटभित्र किन पस्नु पर्यो, यहीँबाट हानिदिन्छु भन्ने पनि भयो उसलाई होइन, त्यसो हेऱ्यो त्यहाँ कसले हेरेको छ कि छैन भनेर है हेऱ्यो, अब टक्कै अनि चाहिँ उहाँ चाहिँ सत्य बिस्तारी गेटभित्र पस्छ, माथि आयो फेरि, माथि आयो फेरि, उसलाई डाउट भयो नि त, अब यहीँबाट म निकाल्न सक्छु भन्ने भयो कि उसलाई, त्यो उसले उताबाट ट्राई गर्दैछ, ज्याकेटबाटै ट्राई गर्दैछ है, यता गयो यताबाट पनि ट्राई गर्यो, यताबाट पनि ट्राई गर्यो उसले, अनि त्यसपछि चाहिँ अब कम्प्लिट ल एभ्रिथिङ इज फाइन, एरिया स्पेस चाहिँ एकदम क्लियर छ भनेपछि चाहिँ सिक्किम ब्याक फेरि आयो है, आएर चाहिँ ठ्याक्कै गेट खोल्यो, गेटमा चाहिँ अब ऊ अलिकति सस्पिसियस हिसाबले बसिरहेछ, कोही आएर चाहिँ उसलाई अब कोही सोध्छ कि के गर्छ कि भनेर उसले होइन 5 सेकेन्ड 10 सेकेन्डसम्म ऊ स्टन्ट भयो क्या, कि मैले चाहिँ अब कसैले शङ्का नगरोस् भने के उसले हेऱ्यो एकछिन अब है, गेट खोल्यो अनि त्यसपछि चाहिँ यो बहिनी सट्टैभित्र आए, आफ्नै यही घरको मान्छे जस्तो, हाम्रै यो घरको जस्तो मान्छे भएर आए, आएर चाहिँ ठ्याक्कै यता गएर उसले ठ्याक्कै प्यान्ट चाहिँ उसले आफूले धोएर सुकाएको जस्तो हिसाबले उसले चाहिँ टिपे टिपे अनि टिपेर वरिपरि हेऱ्यो, हेरेर ठ्याक्कै चाहिँ गेटबाट बाहिर निक्ले है, आनन्दसँग गेट पनि अलिकति तानेको छ है, ढुक्कसँग आनन्दसँग कि मैले कसैले डाउट नगरोस् भने कि गेट अलिकति तान्यो हो, गेट तान्यो ओह्राल लाग्यो गयो तलै गयो होइन, तलै गयो भनेपछि यो बहिनी धेरै टाढो गर्ने यहीँ वरिपरिका वरिपरिकै भयो, हाम्रो यो पाण्डे चोक हाम्रो कति उमेर जति देखिन्छ यो बहिनी, बेसी होइन 18 वर्ष है, 17 18 18 हो त्यस्तै 18 19 वर्षको केटी हो, अब उसको चाहिँ यो चाहिँ मेरो विचारमा इन्टेन्सनली यो चाहिँ स्क्र्याम गर्ने मान्छे त होइन, चोरी गर्ने त होइन, तर ऊ चाहिँ यो मैले भनिहालेँ इट्स काइन्ड अफ डिजिज, यो चाहिँ बिमारी हो, हुन्छ नि अब देख्ने बित्तिकै केही चोरुम चोरुम लाग्ने चाहिँ लिउँ लाग्ने हौ त्यस्तोको यो रोगै हो, उहाँ चाहिँ प्रोफेसनल चाहिँ होइन बिचरा, अब प्रोफेसनल भए त उसले के गर्थ्यो भने त्यो ज्याकेट पनि लान्थ्यो होला, नयाँ ज्याकेट सुकेर आन्थ्यो, तर ऊ के भने सर्ट यसो देख्यो पेन्ट अलिक स्टाइलिस छ, बहिनी पनि स्टाइलिस होला होइन, अनि स्टाइलिसकै मान्छेकै होला पेन्ट भने उसले सक्कै लगेर गयो कि, नमस्ते नमस्कार, तपाईँको नाम भन्नु न, म दिपराज थापा पाण्डे चोकको बासिन्दा, तपाईँको यो ठाउँमा त अचम्म अचम्मको चोरीको घटनाहरू जस्तो हामीले सुनियो, चोरीको घटना चाहिँ अब धेरै भइसक्यो होइन, यहाँ अब एउटा चाहिँ यही आँगनबाटै बाइक पनि चोरी भयो होइन, अब यसै गरी यो टोलमा चाहिँ धेरै धेरै यस्तो उयसहरू भइरहेछ, घटनाहरू भइरहेछ, र अस्तिको दिन चाहिँ यहाँ बिहानको 6 बजे एकजना केटी यहीँ वरिपरि बस्ने बहिनी हो त्यो, गेटबाट भित्र पसेर चाहिँ यहाँ ठक्कै यहाँ हाम्रो तल बस्ने बहिनीको चाहिँ 2 प्यान्ट चाहिँ चोरेर मजाले आफ्नै लुगा जस्तै धोएर सुकाएर लगेको जस्तो हिसाबले चाहिँ उहाँले लगेर जानुभयो, अब त्यस्तो छ यहाँ अब धेरैचोटि भइसक्यो, अब यहाँ हाम्रो यता प्रेम सरको घरमा पनि एउटा बाइक हराएको थियो अस्ति नै होइन, त्यही भएर यो एरियामा अलिकति यो विन्टर सिजन्समा भयो यसरी चाहिँ यो उयो चाहिँ भन्नु काण्डहरू भइरहेछ कि बारम्बार सिसिटिभी क्यामेरा हजुर, यही भएर चाहिँ हामीले अब यहाँ भाइको सहयोगले गर्दा चाहिँ यहाँ हामीले सिसिटिभी पनि लगाएको कारण त्यही हो, यो कतिपल्ट किनभने म अब सायद मलाई लाग्छ यो घरमा सबभन्दा ढिलोसम्म जाग्ने मान्छे मै होला, अनि चाहिँ अलिकति खतराका गर्ने पनि ढोका खोलेर निक्लेर हेर्ने मान्छे मै होला सायद होइन, त्यो हुनाले गर्दा फेरि भाइको सहयोगले गर्दा चाहिँ यहाँ हामीले सिसी क्यामेरा पनि लगाएको छौँ, तर चोरलाई चाहिँ पेन्ट चोर्नेलाई चाहिँ थाहा भएन रहेछ, हाम्रो घरमा चाहिँ यहाँ चाहिँ सिसी क्यामेरा चाहिँ छ र फुटेजहरू सबै हामी क्लियरली देख्छौँ भने चाहिँ थाहा छैन रहेछ, त्यही भएर उहाँले आनन्दसँग त्यो क्यामेरालाई नहेरिकन चाहिँ उहाँ बहिनीको चाहिँ प्यान्ट चोरेर लानुभयो, जस्तो अन्य चोरीको घटनाहरू ठुल्ठुला चोरीको घटनाहरू चाहिँ अलि धेरै नै सुनिन्थ्यो कि होइन, यो त भइरहेछ रिसेन्टली, अस्ति भर्खरै 3-4 महिना अगाडि भाइले यहाँ तल बस्ने भाइले चाहिँ हाम्रो यहाँ बाइक किनेर राखेको 1 विकभित्र चाहिँ
आनन्दसँग चाहिँ चोरेर लग्यो बाइकै चोरी लगेर अस्तिको वर्ष फेरि हाम्रो यहाँ प्रेम सरको घरमा बस्ने रेन्टमा बस्ने एकजना भाइको पनि त्यसरी नै बाइक चोरेर लग्यो पल्सरै सो यस्तो यस्तो घटनाहरू अब भइरहेको छ भनौँ न अनि यहाँ हाम्रो थगली दाईको घरमा बस्ने एकजना बहिनी हुन्छ उहाँको चाहिँ हस्बेन्डले चाहिँ 1.5 लाख रुपियाँ चाहिँ उता बाहिरबाट पठाउनु भएको दुबईबाट जस्तो पठाएको भोलिपल्ट चाहिँ लकरै खोलेर त्यो पैसा पनि लग्यो पैसा पनि लग्यो यो टोलमा पहिलेदेखि चोरीको अलिकति बढी बिगबिगी हो बिगबिगी भइरहेको छ अब पहिला चाहिँ अब केटाहरू अब अस्ति भर्खर चाहिँ आजभन्दा एक महिना अगाडि यहीँ हाम्रो तल बस्ने भाइ महेन्द्र भाइको चाहिँ एकजना भाइ राम्ररी आउनुभएको थियो बाइकमा होइन र चाहिँ रक्सी जुसहरू किन्ने भनेर आएको बेलामा चाहिँ उहाँले चाहिँ ठ्याक्कै उहाँको त्यो सिक्री चाहिँ स्न्याच गरिदिनु भयो कि स्न्याच गरेर भागेको तर हामीले चाहिँ लकिली हामीले सबैले पक्रेर त्यसलाई चाहिँ माथि हाम्रो यो बिट अफिसमा चाहिँ हामीले चाहिँ त्यहाँ बुझाइदिउँ थुतेर भाग्दाखेरि चाहिँ समात्दाखेरि उसको बाइक लड्यो बाइक लडेर अब यहाँ केटाहरूले अब पिट्नुसम्म पिट्यो त्यसलाई होइन तर अब पिट्नुभन्दा पनि यसलाई सजाय पाउनु ठिक भनेर चाहिँ हामीले माथि बिटमै लगेर हामीले बुझाइदिउँ जस्तो कि राई अब सिक्री तानेर चोर्ने होइन त्यो अलिक महँगो भन्ने पनि हुन्छ होइन अनि बाइक चोर्ने भनेको एउटा गिरोह जुन गिरोह त्यो सक्रिय हुन्छ तर यो पाइट चोर्ने सुकाएर राखेको पाइट चोर्ने यो त अलिक अचम्मको दृश्य भयो नि होइन अचम्मै भयो यो चाहिँ मेरो विचारमा इट्स काइन्ड अफ डिजिज जस्तो लाग्छ मलाई चाहिँ एउटा हुन्छ नि कसैलाई रोग पनि हुनसक्छ एउटा चोरिरहेको बानी अनि त्यो नचोरी उसलाई भनौँ न खान नपच्ने हौ त्यस्तो खालके चाहिँ एउटा इट्स टाइप अफ यो चाहिँ डिजिजै हो जस्तो लाग्छ मलाई चाहिँ के भन्नुहुन्छ तपाईँ हाम्रो तपाईँलाई जसले हेरेर बस्नुभएको छ होइन म चाहिँ अब दर्शकहरूलाई अब तपाईँहरूको च्यानल भ्युअर्सहरूलाई अब जति पनि छ होइन तपाईँहरूको श्रोता अब दर्शकहरू जति पनि छ उहाँलाई म के भन्न चाहन्छु भने र हाम्रो टोलको मान्छेहरूलाई या चाहिँ जति पनि पोखरा बासिन्दा हुनुहुन्छ उहाँहरूलाई म के भन्छु सतर्क रहनुहोस् आफ्नो थैली आफै बलियो राखौँ है अब किनभने ग्यारेन्टी छैन कसले के गर्छ भन्ने कुरा होइन त्यसमै हामीले चाहिँ सीमित भएर अब यो हामी अलर्ट रहने कुरा छ अब स्पेसली विन्टर सिजनमा अब सबैजना चाहिँ एकदम गहिराईमा सुतिरहेको हुन्छ निन्द्रा अब गहिराईमा लागिरहेको हुन्छ त्यो भएर त्यो टाइममा चाहिँ अब यस्तो यो चोरहरूले होइन यो चाहिँ स्न्याचरहरू भयो यिनीहरूले चाहिँ अब एउटा दाउ हेरिरहेको हुन्छ होइन त्यो हुनाले गर्दा चाहिँ सबैलाई सतर्क गरिदिनु होइन र आफ्नो अब थैलो आफै बलियो राख्ने भन्ने चाहिँ म सबैलाई यही चाहिँ भनौँ न भन्न चाहन्छु भनौँ हस् धन्यवाद हस् धन्यवाद सर नमस्ते नमस्कार तपाईँको नाम भनिदिनु न मेरो नाम लक्ष्मण गुलखेल बसाइँ अहिले यहीँ नदीपुर हजुर जस्तो तपाईँको त्यो सिसी क्यामेरा जुन छ भन्नुभएको छ होइन हजुर मान्छेले के थियो खास त्यो कसरी भयो चोरी चाहिँ त्यो चोरीको थोरै भनिदिनु त खास त अब के थियो त मलाई थाहा भएन अब जस्तै भोलिपल्ट कपडा सुकाइएको थियो बाहिर धोरा सुकाएको कपडा हो हजुर ए हजुर धोरा सुकाएको कपडा अब बिहानमा अब म ड्युटीमा जानु पर्थ्यो 5 बजे त्यहाँदेखि म 5 बजे ड्युटीमा गएको थिएँ अनि आउँदै बेला अब बुढीले कपडा छैन कहाँ भयो भनेर सोध्नु भयो सोधेपछि अब मैले खै दिदीले उठाइदिनु भयो होला नि भनेर मैले भने दिदीलाई सोधेको दिदीले थाहा भएन यसो हेर न बाहिरतिर हेर भन्नुभयो बाहिर हेरेको पाइएन नपाएपछि अब क्यामेरा लगाएको थियो अब क्यामेरामा यसो हेर न त भनेर हेरियो हेर्दाखेरि यसो अब उहाँले चोरले अब लैजानु भएको छ चोरले धोरा राखेको कपडा चाहिँ कपडा उठाएर जेन्ट्स कपडा कि लेडिज कपडा लेडिज कपडा कसको बुढीको ए तपाईँको श्रीमतीको हजुर ए जस्तो त्यो चोर तपाईँको उसमा हेर्दाखेरि सिसिटिभी जुन फुटेज हेर्नुभयो त्यसमा कस्तो अवस्थामा कसरी आएछ कसरी भित्र छिर्यो थोरै जस्तै त्यो तलबाट गेटाना तलबाट आएको छ आएर एकचोटि माथि गएर फेरि तल आएर फेरि माथि गएर नसकेर फेरि बाहिरबाट हेरेर अब बाहिरबाट सकिन्छ कि होइन टिपेर पनि के अरे हात पनि ल्याउनु भयो होला नसकेर अब गेट आएर गेटमा स्वस्तरी आएर गेट खोलेर अनि आएर भित्र कपडा लिएर अब मोबाइल हातमा मोबाइल छ यात्रा पनि छ जस्तो तपाईँको गेट खोल्दाखेरि कसरी खोल्नुपर्छ बाहिरबाट आउँदा थोरै देखाइदिनु न त्यहाँबाट आउँदा गेट यसरी नै लगाइरहेको हजुर यसरी नै बिहानको टाइम हो बिहानको त्यही 6:15 या 6:16 बजे बजे भन्नाले जुन सिसिटिभी फुटेजमा यताउता गइरहेको ठाउँ छ आएर बिचमा रोकिए जस्तो देखिन्छ नि त्यो यहाँनिर हो त्यहाँबाट उता गएर उता गएर यता आएर फेरि उता गएर सिधा एकैचोटि जा के नरोकिकन आएर सिधै
न्यू खोले मान्छे यसरी आएर यसरी बसेको दुई महिना यसरी बसे यहीँ हजुर यहाँ सुकाएको कपडा यहाँ पाइन्ट थियो यहाँ सर्ट सुकाएको थियो उता पनि ज्याकेट सुकाएको थियो के के लग्यो खास खास चाहिँ दुईवटा प्यान्ट हजुर ओहो कस्तो चोरले चोरे होला यो कपडा कपडा पनि अब त्यसैले जाने अस्ति हेर्दा त अब उनी लाउने जस्तै अब लाउने खालकै थिए भनौँ हेर्दाखेरि त जुन सिसिटिभी फुटेजमा हेर्दाखेरि त उनी पनि केही भा जस्तै होइन हजुर इयरफोन मोबाइल लिएर मलेर हातमा त्यसरी हिँडिरहेको हजुर योभन्दा अगाडि पनि यहाँ त्यस्तो चोरी केही भएको छ त्यस्तो खै पहिला सुनेको थिएँ भएको थियो अरे यहीँबाट बाइक पनि हराएको थियो अरे बिहान निकालेको बाइक बेलुका हराएको भन्ने सुनेको थिएँ मैले पनि जस्तो तपाईँहरूले सिसिटिभी पनि राख्नु भएको छ हजुर त्यही अब हराहा भन्नुभयो अब मेरो पनि बाइक थियो त्यही हिसाबले क्यामेरा लगाएको थिएँ ए तपाईँले लगाउनु भएको हजुर